निस्कियो टक्क लगाएर अब नारायण हेर्न जानुपर्छ केटा हो नारायण डेन्जर बढ्यो अरे भन्ने सुनेछु हिँड्दै अब टुई टुई जानै पर्ने हुन्छ हाम्रोतिर त नारायण पनि यस्तरी बग्छ है डेन्जर पग्यो भने त मस्त पानी पऱ्यो केटा हो मस्त तिन दिन भयो पानी परेको होइन यहाँबाट एउटालाई निकाल्नु पर्छ अब यो घरबाट टक्क लगाएर हो आइज यतापट्टि चाहिँ कुलोमा पानी नै आएन क्या हौ ओए डेन्जर पानी आइरहेको छ त सब तास खेलेर बस्यो नि क्या माटो कोही छैन त नि बाटोमा पनि ओ हाम्रो सर आउनु भयो पुरै जाम न आइज नारायणी हेर्नु जाने क्या नारायणी हेर्न छाता चाहिँ तेरो ठुलो ह किन ल ठुलो लिएर जाने भने झ्याममा गएर बस्ने हो नि पुरै अर्डर हानेर के हान्ने त अब लौडे बाइकमा हिँड्दै जानुको मजै छुट्टै खाने ल नि त ग्याङ फाइट पुरै अनि अब एकैचोटि नारायणी गरेर हेर्नुपर्छ केटा हो होइन नारायणी ड्याङ्की ड्याङ कत्रो भएर चाहिँ यहाँ लगेडा अब नारायणी गरेर हेरौँ ल अब हामी नारायणी आइसक्यो है केटा अलिक के नारायणी खतरा देख्यो है कति धेरै भयो चाहिँ पानी पानीमा केटा नजिक भएको केटाहरूलाई नारायणी देखाइदिउँ भनेको हो पर्छ त यो चोकलाई चाहिँ पुरा सिलानेस चोक भन्छ होइन केटा हो सिलानेस चोक भन्छ हामी चाहिँ टक्क लाग्यो अब खोलातिर झिलमा ठुलो हेर्न लाग्यो यताबाट हो यताबाट पनि जाने अनि पुलमा पनि जाने कस्तो लौड्यो उताबाट जाने नि त्यतैबाट नारायण रिसोर्टतिरबाट नारायण रिसोर्टैसम्म त आएन होला कि खै हेरौँ यो चाहिँ लुम्बिनी ग्यास अरे है केटा हो हिँड्न नि थके लाग्दो रहेछ यार मास र थके लागिसक्यो त तनाव लाग्यो त अब ल है ल गाइज ल है हामी त आइपुग्यो नारायणतिर के डुवा डुवा ए को मान्छे हो यस्तो काँप्दै हिँडेको रक्सीले गामेको कि म त चिसोले गामे हो तर डेन्जर बढ्छ अरे यार डेन्जरस ल केटा हो खोलामा त आइयो त हामी त अनि हेर केटा हो नारायणीको पानी जहाज कसको पानी जहाज भन्थ्यो नि ह डेन्जर छ त पानीलाई माका त्यो चाहिँ नानघाटको पुल है केटा हो नानघाटको पुल यो चाहिँ होइन टक्क गाडी हिँडिरहेको छ बाप चाहिँ डेन्जर छ यार त्यो बोट त्यही त त्यो बोट त पल्टाइदिएछ यार केटा हो उतापट्टिको पाहिर चाहिँ नानघाट केटा हो है यो चाहिँ गडाकोट कोइन्डाकोट किन ए यहाँको न जहाँसम्म मिल्छ मिल्छ भाले होइन मोमो है केटा हो मोमो मोमो के गर्नु लाग्यो यो चाहिँ माथि तान्न लाग्यो बाँध्न लाग्यो बर यो पानीमा बोट चलायो भने कस्तोको मजा आउँछ होला अक्सफोर्ड कलेज केटा हो है उयो चाहिँ अक्सफोर्ड कलेज हो नानघाटको अक्सफोर्ड कलेज नानघाटको गैँडाकोटको गैँडाकोटको अक्सफोर्ड कलेज नारायणी रिसोर्ट ट्याक्क नारायणी रिसोर्टको अगाडिपट्टिसम्म पानी चाहिँ यहाँसम्म आइपुग्यो है कहाँ सुरु कहाँ खतम ए मन्जिल कौन सी न ओ समझ सके न हम
यहाँ के थियो अरे ओ यो यो के डुबेको अरे हो धार हो डुबेको ओब्बा डुबे त अनि यतापट्टि त अनि त्यही त भनेको ल हामी त अनि खोलै खोला जाने भयो त अनि के भनेको गुल्ला बढ्यो खोला बढ्यो अनि पिङ त सब डुबेछ यार केटा हो बस्दै सकिसकेछ तिमी डुब्यो पानी बढेको बेलामा केटा यो सबै डुब्छ यार यो सब डुब्छ क्या यो ठाउँ अझै बढ्दैछ यहाँसम्म आइपुग्यो पुरै खत्रै निरीक्षण हाने जस्तो तल त खत्रै निरीक्षण हाने जस्तो सुस्त हिँडेर के चाहिँ आइज आइज झोला छ अहिले ए गुहे पानीमा कता हुन्छ र घर खाली गर्दै छ नि केटा यहाँ चाहिँ पुरै घर खाली हुँदैछ यता पनि जताततै घर खाली हुँदैछ हेडमा चढ्ने हो जान् न ए रनमा तिले छाप्छ कि भनेको रनमा छापेन पुरै उकालो चढ्दै हो है हामी चाहिँ पुरै अब यति त हो नि भनेको त्यहाँबाट त अनि अलि तल गरेर ओड्न मासालाई छाता ओड्न आउन अनि छाता ओड्दै हिँड्दैन केटा हामी पुरै यस्तो राजमार्गमा आइसक्यो है ओभर राजमार्गमा आइसक्यो धोतीको गाडी हो कि के हो बाटोको हरिगति यस्तो छ किन यहाँबाट फर्काएको सबै गाडी है उता जाम परिसक्यो क्या हो रातैमा हो कि के हो जेडा हो गीतको गीतै आएन यार पुलमा एउटा पुल छैन केटा हो अस्ति दिएको हावाहरूले पुरै पुल भाँचिदियो यस्तो छ पुलमुलाई आँडु भएर बस्यो सब खोला हेर्नेको भिड हुन्थ्यो यार आज त रहन त खासै चिया खान मस्त पैसै हालेको छैन नि त मैले ओए पैसा नहालिकन आएको भनेर भन्नै पर्यो होइन पैसा तिराउनै पर्ने हुन्छ केटा हो टिटेट टिटेट बाटो खोइ टिटेट टिटेट अघि हामी थियो केटा हो यता यहाँ थियो होइन हामी हिँड्दै हिँड्दै यता आइसक्यो यतापट्टि त ओब्बरै देखिन्छ यार उता त पुरै ओब्बर उस्तै गइसकेछ हौ पानी पनि बसेर खाजा खान्न हौ ए सब भइसकेछ यो बुद्धको मूर्ति बिच बाटोमा गाडी रोड्दिएर ओब्बर छ त अनि फोटो हान्नलाई गाडी रोकेर पानीमा भिजिएर थुप्रै पपुलर हो क्या हाम्रो पुल पनि म केटा खोला त यतिसम्म आइसक्यो म यहाँसम्म हुन्थ्यो केटा हो खोला होइन यहाँसम्म हुन्थ्यो पुगेछ दसैँको भोलिपल्टको पारा यस्तो छ केटा हो दसैँ कस्तो भयो केटा हो सबजनाको होटल मनासलु मुगलिन 36 किलोमिटर हेटौडा 77 किलोमिटर जनकपुर 238 किलोमिटर इता अरे 380 किलोमिटर रे लगडा त्यो चाहिँ हाम्रो पुलचोक है हाम्रो प्यारो पुलचोक लगाइस अब यति नै हो खोला बढ्यो नानगाडा आयो अब नानगाडा एकछिन चिया चिया खानुपर्छ ल है त चिया खानु पर्यो होइन तँलाई
हो चाहनी हो चाहनी कि सियाहनी मरिच हालेको कालो चिया खबर छ त च्वाइस त ल मरिच हालेर कालो चिया बनाइदिनु दिदी ल अरे के भन्छस् त अनि अरे के भन्छस् हामी केटा चिया निस्किसक्यौँ है हाम्रो साथी सेट भइसक्यो माथि तार छ हामी पुलचोकभित्रबाट टक्क निस्किसकेछौँ होइन केटा हो छाता धान्न सकेन केटा हो छाता धान्न सकेन गाह्रो पर्यो हावाले भारी बोके जस्तो भयो नारायणीहरू केटा हो यी होइन सर्लक्क घरतिर अब केटा हो ल भ्यानेरी एकदम चरम रहेछ होइन स्पिड चाहिँ ट्राई गर्ने हो र ट्राई गर्नु लगायो भिडियो खिच्छस् अनि बगायो बगायो भन्छ ल त्यहाँ त पुरै पौडी खेल्ने भयो त्यहाँ डेन्जर भिजेर के अरे डुबेछ हुन्छ अब घरतिर लाग्यो केटा हो यो गेटबाट माथि चाहिँ टक्क हाम्रो घर होइन लगेडा हो है त म चाहिँ अब टक्क घरतिर लाएँ ल हस्त नमस्ते बाई बाई